निरञ्जन सरलाई चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ एकदमै खाँचो छ, उहाँहरू जस्तो मान्छेहरू आउनुभयो भने हाम्रो फिल्म अलिकति अगाडि बढ्छ कि जस्तो महसुस गर्छु मैले, किनभने हामी अपाङ्गता भएका व्यक्तिहरूले पनि एक्टिङ गर्न सक्छौँ है, अगाडि बढ्न सक्छौँ है, नायक नायिका बन्न सक्छौँ है भन्ने चाहिँ यो फिल्मले चाहिँ सन्देशमा दिएको छ। तपाईँहरूले एकदमै मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद। सबै कुरा त उहाँहरूले भनिसक्नु भयो। हाम्रो फिल्म पनि अब अहिले एउटा लेडी उसले मनदेखि नै हृदयदेखि नै राम्रोसँग सबैले आफ्नो आफ्नो तर्फबाट राम्रो तरिकाले काम गरेका छौँ। अब यहाँ सक्षम मान्छेले मात्र केही गर्न सक्छ, अस्वस्थ असहायले केही गर्न सक्दैन भन्ने कुराहरू हामी जो हाम्रो समाजमा घटिरहेछ देखिरहेछौँ। हामी आफू सक्षम छौँ भने तिनीहरूलाई हेप्ने दबाउने त्यस्तो गर्ने चलन छ, तर फिल्ममा पनि त्यही छ। तर पनि त्यो अस्वस्थ असहायले पनि सक्षमले भन्दा धेरै राम्रो काम गर्न सक्छ र त्यसले देशको लागि केही गर्न सक्छ भन्ने कुरा चाहिँ यो फिल्ममा स्पष्ट पारिएको छ। त्यसैले धेरै बोल्नुभन्दा पनि सबै उहाँहरूले बोलिसक्नु भएको छ। अब यो फिल्मलाई तपाईँ हामी सबैले माया गर्नुपर्छ, हेर्नुपर्छ र यस्तो सन्देशमूलक फिल्महरू अझै बनिरहनुपर्छ। विशेष गरी त रिम सरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। उहाँले जोसुकै जुनसुकै आर्टिस्टलाई पनि एकदम सहज तरिकाले काम गराउने, जस्तो एउटा ढुङ्गाको मूर्ति नै ल्याएर क्लिन नराखोस् त्यसलाई उहाँले गरेर एकदम अब प्रोफेसनल जस्तै बनाएर काम गराउनुहुन्छ। उहाँ त त्यस्तो खुबी चाहिँ एकदम धेरै छ र उहाँ मैले धेरै मुभी पनि गरेँ, काम गरेका छु, तर उहाँसँग काम गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेछ। एकदम मनदेखि नै उहाँलाई आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि हाम्रो राम्रो होस्, अझ राम्रो अगाडि बढ्न पाउँ। थ्याङ्क यू सो मच। प्रोमा चाहिँ मैले देखेको छैन, तर त्यो फिल्मभित्र एउटा मैले अघि नै भने नि फिल्मभित्र एउटा मान्छे असहायलाई होइन त्यहाँको एउटा भिलेन जस्तो क्यारेक्टर भनौँ न नेगेटिभ रोल होइन, अब उनीहरूले राम्रो उनीहरूको लागि हरेक डोनेसन उठाउने पैसा उठाउने होइन यिनीहरूको लागि हामी त्यसलाई राहत दिने भनेर लिने उल्टै आफूले हेर्ने आफूले खाने होइन त्यस्तो खालको क्यारेक्टर छ। तर फिल्ममा त्यस्तो भन्ने मानिसहरू छु, किनकि यो चाहिँ मेरो फर्स्ट कोरियोग्राफी थियो फिल्मको। यसमा चाहिँ मैले चाहिँ गोमा नेपाली उहाँ चाहिँ मेरो साथी पनि हुनुहुन्छ, प्लस उहाँलाई मैले डान्स पनि सिकाउँछु, अनि उहाँ जस्तो उहाँले डान्सरलाई मैले डान्स सिकाउनु पाउँदा चाहिँ म आफूलाई धेरै भाग्य मानिसहरू छु। उहाँले चाहिँ कस्तो लाग्छ भने दुई खुट्टाले गर्न सक्ने डान्स एक खुट्टाले पनि गर्न सक्छ भन्ने एउटा जुन कन्फिडेन्टका साथ नाच्नुहुन्छ, त्यो त्यो नाच्ने जुन उहाँको शैली छ त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। अनि मलाई रिम सरले यो फिल्मको लागि अपर्च्युनिटी कोरियोग्राफ गर्न चाहन्छु चिठी दिनुभयो, त्यसको लागि म एकदम खुसी छु। फर्स्टमा चाहिँ म के सोच्थेँ भने चाहिँ फर्स्टमा गीत चलचित्र बनाएर सकिसके पछाडि अलिकति समय अन्तराल पछाडि पत्रकार सम्मेलन पत्रकार भेटघाट भन्ने जानकारी मिलेको एउटा कार्यक्रम राखियो। यसमा चाहिँ द लेडी विथ द ल्याम्प एउटा एक किसिमले भन्न त सबै चलचित्रहरूमा मैले पनि अगाडि बनाएका अरू चलचित्रहरूमा पनि भिन्न चलचित्र भन्ने गरेको छु, तर यो चलचित्र एक किसिमले चाहिँ मेकिङको हिसाबले सबै हिसाबले एकदम अलग छ भन्न खोजिएको त होइन, तर पनि केही न केही रूपमा आर्टिस्टिक हिसाबले प्राविधिक हिसाबले अलिकति भिन्न भएको छ, त्यही हिसाबले मैले जोड्न पनि चाहेको हुँ। मैले द लेडी विथ द ल्याम्प, सबैभन्दा पहिला त म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका संसारकर्मी साथीहरू, अन्य क्षेत्रका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा पालिदिनु भएकोमा, र आशा छ यसको सकारात्मक परिवर्तनको निम्ति अनि सहयोग गर्नुहुनेछ यहाँहरूको तर्फबाट, र अनि उचित मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। द लेडी विथ द ल्याम्प, हातमा बत्ती लिएकी केटी भनेर चिनिन्थ्यो फ्लोरेन्स नाइटिङ्गललाई। हुन त नर्मल्ली भन्नुपर्दाखेरि द लेडी विथ द ल्याम्प फ्लोरेन्स नाइटिङ्गलको एउटा उपनाम हो, उनको बायोपिक हो कि भन्ने जस्तो पनि लाग्न सक्छ, र उनको कथामा आधारित चलचित्र हो कि भन्ने पनि लाग्न सक्छ, त्यो होइन। चलचित्र किन द लेडी विथ द ल्याम्प राखियो भने अँध्यारोमा रहेका अशक्त असहाय र रोगी व्यक्तिहरूलाई त्यही किसिमले आफ्नो जमाना अनुसार आफ्नो समय अनुसार खोजेर सेवा गर्ने एउटी महान व्यक्तित्वको नाम हो, आफैमा एउटा प्रकाशको नाम हो फ्लोरेन्स नाइटिङ्गल। उनको उपनाम चाहिँ द लेडी विथ द ल्याम्प, उनलाई लेडी विथ द ल्याम्प भनेर चिनिन्थ्यो। त्यहीसँग सम्बन्धित त्यही कार्यसँग सम्बन्धित भएर उनकै फ्लोरेन्स नाइटिङ्गलले गरेको क्रियाकलाप र कार्यसँग सम्बन्धित भएर यसको मुख्य पात्र शारदा भन्ने क्यारेक्टर भनेर इङ्गित गरिएको छ हामीले।
त्यो क्यारेक्टरले उनको जस्तो उनले गरे जस्तै किसिमको चाहिँ कार्य गरेको भएर अनि हामीले चाहिँ यसमा केन्द्रीय भूमिकामा गरेको पात्रले त्यो भूमिका निर्वाह गरेको हुनाले लेडी विथ द ल्याम्प टाइटल राख्न राख्न राखिएको हामीले यसमा चाहिँ सरी नाइटिङ्गेलले दुखी गरिब जस्तै विशेष गरी उनले दोस्रो विश्वयुद्धमा उनले चाहिँ त्यो कार्य गरेकी थिइन् त्यस्तै गरी हाम्रो अहिले अहिलेको समाजमा पनि अहिलेको यस समाजमा वर्तमान हाम्रो समाजमा जनयुद्ध महाभूकम्प र अन्य प्राकृतिक प्रकोपबाट असहाय अशक्त र बेसहारा हुन पुगेका प्रभावित बालबालिका विशेष गरी बालबालिका अनि अन्य व्यक्तित्वहरू भने जो हुनुहुन्छ उहाँहरूलाई पनि सहाराको खाँचो थियो जसलाई चाहिँ फ्लोरेन्स नाइटिङ्गेलले जुन सहारा दिएकी थिइन् त्यो सहाराको खाँचो थियो त्यो सहारा दिनको लागि सहारा त भन्ने लेडी विथ द ल्याम्पकी एउटी केन्द्रीय भूमिका निर्वाह गरेकी पात्रले त्यो भूमिका निर्वाह गरेकी छिन् त्यो हुनाले उनले विशेष गरी हातमा बत्ती लिएर भन्दा पनि मनभित्रको बत्ती बालेर उनले चाहिँ खोजिराख्छिन् र उनले चाहिँ त्यो सकारात्मक भूमिका निर्वाह गर्छिन् त्यो हिसाबले द लेडी विथ द ल्याम्प राख्न हामीले उचित ठानेका हौँ अनि निकै ठुलो समस्यामा झेलिराख्छौँ निकै ठुलो समस्यामा झेलेर पनि अनि आफू दुखेर पनि अरूको घाउ निको पार्न कोसिस गरिराखेकी तिनै पात्र एउटी पात्र भनिन्छ समाजमा धेरैजसो चाहिँ यस चलचित्रमा पनि केही दृश्यहरूमा हामीले ती दृश्यहरू ती